नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म एनी कुँवर। कानुन मिच्न सहजै पाइन्छ, त्यो पनि स्थानीय तहमा। मनपरी गर्न पाइन्छ सहजै, त्यही स्थानीय तहमा। नातावाद कृपावाद सहजै लागू हुन्छ, त्यही स्थानीय तहमा। जनताको आशाको धरोहर हो स्थानीय तह। तर यसरी जनताको अपमान गर्दै जनतालाई जथाभावी त्यति मनपरी हुन थालिसकेपछि स्थानीय तहप्रति विश्वास गुम्दो छ, मोहभङ्ग हुँदो जस्तो देखिएको छ। यस्तै घटनाको चरितार्थ भएको छ यतिखेर। बाराको बारागढी छ हिङ्गौली स्थित श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालयमा पनि, जहाँ नियम विपरीत शैक्षिक लाइसेन्स नै नभएकी शिक्षिकालाई निमित्त प्रधानाध्यापकको जिम्मेवार दिएको छ। कहीँ नभएको जात्रा हाडी गाउँमा भनेको जस्तै भएको छ यतिखेर। प्रको जिम्मेवारी गाउँपालिकाकी शिक्षा शाखाकी प्रमुख जलमती चौधरीको काँधमा थुपारिएको छ। कानुन मिचेर नियुक्ति पाएकी ती शिक्षिकाबाट अब विद्यार्थी र अभिभावकहरूले कस्तो अपेक्षा राख्ने? अधिकार हातमा छ भन्दैमा कानुन मिच्न पाइन्छ? शिक्षा क्षेत्रमा भएको हस्तक्षेप बारेको यो रिपोर्ट कल 24 को संस्करणमा हामी पेश गर्नेछौँ। न औषधि छ न त स्वास्थ्य कर्मी नै। सामान्य रुगाखोकी लाग्दा पनि गाउँलेहरूले मर्ने पो हो कि भन्ने डर बोक्नु परेको छ। आम नागरिकलाई स्वास्थ्यको पहुँचमा उभ्याउने सरकारी लक्ष्यलाई यस्तै यस्तै चित्र र दृश्यले अवरोध पुर्याउने गर्छ। हुन त नेपालका अधिकांश ग्रामीण भेगको दृश्य नै यही हो। ग्रामीण भेगका हरेक स्वास्थ्य चौकीहरूको अवस्था जहाँ पनि नाजुक नै छ। औषधि मूल्य पाइन्न, भनेको समयमा डाक्टर पनि भेटिन्न। यही हुँदा सामान्य रोग लाग्दा पनि जनताले मृत्यु नै अँगाल्न बाध्य बन्दै आएका छन्। यही हालत छ सिन्धुली जिल्लाको तीनपाटन गाउँपालिका वडा नम्बर 2 मा रहेको स्थानीय स्वास्थ्य चौकीको पनि। दयनीय अवस्थामा उभिएको यो स्वास्थ्य चौकीमा सामान्य सुविधा समेत उपलब्ध छैन। सरकारले निशुल्क भनेका औषधिहरू त यो स्वास्थ्य चौकीमा भेट्न नै गाह्रो पर्छ भने डाक्टरको अनुहार त कुनै गाउँलेले देख्न पाएको पनि नपाएको पनि वर्षौं भइसक्यो। यो रिपोर्ट पनि कल 24 को आजको संस्करणमा हामी पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, तपाईको कुनै गुनासो चासो सुन्नुपर्ने सरकार निकायहरूले सुनिरहेका छैनन् भने तपाईहरू जस्तै सर्वसाधारणहरूको आवाज बनेको छ कल 24। हामीलाई कुनै पनि समयमा निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 24 24। एनसेल नम्बर रहेको छ 98 0 15 7 24 24। भाइबर नम्बर रहेको छ 98 84 0 11 037 मा हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। यस अलावा तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने पनि इन्टरनेटको सदुपयोग गर्दै कुनै पनि ठाउँमा तपाईँ हुनुहुन्छ, विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, तपाईसँग विभिन्न यस्ता घटनाहरू भइरहेका छन्, तपाईँको वरिपरि यस्तै भ्रष्टाचार अनियमितता जस्ता विभिन्न घटनाहरू भएका छन्, त्यसको प्रमाणहरू छ, त्यसको तस्बिरहरू छ भने पनि हामीलाई व्हाट्सएप र भाइबर मार्फत पठाउन सक्नुहुनेछ। तपाईँको यो प्रमाणलाई लिएर थप सम्बन्धित ठाउँमा हामी घचघच्याउने काम गर्दछौँ र कल 24 को उद्देश्य नै तपाईहरू सर्वसाधारणको समस्याको समाधान लिएर घचघच्याउने नै कल 24 को उद्देश्य रहेको छ। यतिखेर हामीसँग कोही सर्वसाधारण जोडिनु भएको छ सम्पर्कमा। उहाँलाई स्वागत गरौँ। आफ्नो गुनासो लिएर आउनु भएको छ। नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? हेलो हजुर, सुन्दै हुनुहुन्छ हामीलाई? हेलो हेलो हेलो, सुन्दै हुनुहुन्छ हामीलाई? सर सुन्दै हुनुहुन्छ हामीलाई? नमस्कार सर। हजुर नमस्ते। हजुर सुन्दै हुनुहुन्छ हामीलाई? हजुर सुन्दैछु। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म झापाबाट। हजुर के गुनासो थियो? तपाईँको शुभ नाम के हो? मेरो भूपेन्द्र लिम्बू। हजुर मैले योभन्दा अगाडि पनि हजुर गुनासो राखेर पनि तपाईँको कार्यक्रम मार्फत उहाँले चाहिँ पैसा दिन्छु भनेको तर अझै पनि दिनुभएको छैन। वैदेशिक ठगी सम्बन्धी। हजुर
ठिक छ, भन्नुस् त आफ्नो गुनासो फेरि राख्नुस् त। हजुर आफ्नो गुनासो फेरि राख्नुस् त, होइन वैदेशिक सम्बन्धीको गुनासो। मेरो लगायत यहाँ हामी 25 जना हामी छौँ होइन हजुर। उहाँ एकजना बेतमुटका हुनुहुन्छ उहाँ दुर्गा गुरुङ, उहाँले चाहिँ हामीलाई वैदेशिक रोजगारमा लगाइदिन्छु भनेर आजभन्दा 1.5 वर्ष अगाडि हाम्रो पासपोर्ट लगायत पैसा लिनुभएको थियो। अनि उहाँले पठाउनु पनि सक्नु भएन, उहाँले पासपोर्ट पैसा पनि दिनु सक्नुभएको छैन त्यही सम्बन्धी हजुर। अनि मैले योभन्दा अगाडि पनि राखेको थिएँ गुनासो, अनि तपाईँकै कार्यक्रम मार्फत उहाँले पैसा दिन्छु यो अगाडिको महिनामै उहाँले दिन्छु भन्नुभएको, तर अझैसम्म पनि दिनुभएको छैन। तपाईँ उहाँसँग भेट्नु भयो कि भेट्नु भएन? भेटिएको छैन हजुर। उहाँसँग फोनमा चाहिँ एक वार्ता भएको थियो, उहाँले दिन्छु म त दिन्छु त, उहाँले तपाईँको यो 1 वर्षै भइसक्यो उहाँले दिन्छु भन्नुभएको। उहाँको मेन पावर कता हो? मेन पावरबाट हो कि उहाँ सम्बन्धित व्यक्तिसँग मात्र हो कि? उहाँको मेन पावर चाहिँ थाहा भएन, उहाँलाई नै सोध्नुपर्छ हजुर त्यो चाहिँ। तपाईँ मेन पावरको नामै थाहा नभइकन त्यसै व्यक्तिलाई पैसा दिनुभएको? त्यही पनि 25 जनाले? उहाँ अब यसरी पठाउने भन्नुभयो नि त उहाँले। अनि त्यहाँदेखि हामीले दियौँ, उहाँलाई विश्वास गऱ्यौँ। उहाँले तर हामीलाई ढाँट्नु भएछ, उहाँले म इन्डियन आर्मी हुँ, म ठगिसकी हुँदैन, मेरो यहाँ बेतौलमा 2टा घर छ भनेर भन्नुभएको थियो। तर उहाँको घर, उहाँको पेन्सन सहित पनि उहाँले अर्कै काम नाम गरेर घरहरू श्रीमती छोरी गरेर उहाँले एक किसिमले अहिले हेर्दा चाहिँ उहाँ एउटा सडकी जस्तो हुँदो रहेछ कि उहाँले त्यसरी ठगी गर्नुभएको रहेछ। उहाँ सुनियोजित ढङ्गले उहाँले चाहिँ ठगी गर्नुभएको रहेछ। प्रहरीमा उजुरी गर्नु भएन तपाईँले? प्रहरीमा त्यही त अब यहाँ उ गऱ्यौँ, अनि अब प्रहरीमा पनि गर्नुपर्छ कि भन्ने हाम्रो मान्यता हो हजुर। प्रहरीमा उजुरी गर्नुहोस् न पहिला सुरु, प्रहरीमा उजुरी गर्नुहोस्। कतिजना ठगिनु भएको छ तपाईँले भनिराख्दाखेरि 25 जना भनिरहनु भएको छ हैन? यहाँनिर मैले तपाईबाट कति रकम लिनु भएको छ उहाँले तपाईँ एउटा व्यक्तिबाट? हामी लगभग हामीसँग 14-15 लाखको हाराहारी होला यो। हामी 25 जनाबाट कोहीको 25-50 देखि लिएर लाख 1.5 लाखसम्मको। अनि यहाँ नि हजुर अब प्रहरीमा डाइरेक्ट गर्दा यो वैदेशिक रोजगार सम्बन्धी प्रहरीले हेर्दैन, यो तपाईँहरूको पैसाको लेनदेन भन्ने खालको पनि कुरो सुनेर अनि हजुरहरू मार्फत चाहिँ होइन, उहाँले हेर्नुहुन्छ। तपाईँले आफ्नो गुनासो लिएर जानुहोस्, उजुरी गर्नुहोस्, कतिजना व्यक्ति हुनुहुन्छ जानुहोस्। र अर्को कुरा त के रह्यो भने तपाईँले त्यो व्यक्तिको राम्रोसँग ठेगाना नखुलेको व्यक्ति, परिचय नभएको व्यक्ति र मेन पावरबाट पनि होइन भन्नुभयो। किन यसरी के को आधारमा उहाँको बसाइ कहाँ हो के हो के पनि थाहा नपाइकन तपाईँहरू 25 जनाले? होइन उहाँले पहिला त अब हामी हेऱ्यौँ नि, उहाँ इन्डियन आर्मी एक किसिमले उहाँ इन्डियन आर्मी हुनुहुन्थ्यो? इन्डियन आर्मी हुनुहुन्थ्यो? इन्डियन आर्मी नै हुनुहुन्छ, तर उहाँको पेन्सन सबै उहाँले किसिमको सुनियोजित ढङ्गले त्यस्तै गर्ने नै नियत जस्तो देखियो। उहाँको पेन्सन पनि उहाँको छोरीको नाममा कता गएर उ गर्नु हुँदो रहेछ भन्ने चाहिँ अहिले बुझियो। पेन्सन पनि आउँदैन भन्नुहुन्छ, उहाँ खुद इन्डियन हुनुहुन्छ। अनि हामीले ठिक छ भूपेन्द्रजी, यतिखेर हामीसँग तपाईँले उपलब्ध गराउनु भएको नम्बरबाट चाहिँ हामीले दुर्गा गुरुङ उहाँलाई सम्पर्कमा लिएर आएका छौँ। तपाईँको गुनासो उहाँसँग प्रत्यक्ष प्रसारणमा राख्नुहोस् त है। दुर्गाजी, कार्यक्रम कल 24 मा स्वागत छ। स्वागत छ तपाईँलाई। दुर्गाजी, तपाईँले चाहिँ 25 जनालाई वैदेशिक रोजगारमा पठाउँछु भनेर धेरै नेपाली दाजुहरूलाई पैसा लिनुभएको रहेछ। उहाँहरूको 1 वर्ष भइसक्यो रहेछ, विदेश पनि पठाउनु भएको रहेन रहेछ। तपाईँलाई जानकारी छ? पैसा पनि फिर्ता दिन्छु भन्नुभएको रहेछ, तर 1 वर्ष भइसक्यो रहेछ। के हो यो भन्नुहोस् त गुरुङजी? त्यो पैसा लिएर जाने मान्छे चाहिँ भागिदियो नि त। तपाईँले पैसा लिनुभएको हो कि होइन? मैले लिएको हो। तपाईँले लिनुभयो होइन? ठिक छ, तपाईँ एकचोटि तपाईँसँग उहाँ भूपेन्द्रजी जोडिनु भएको छ प्रत्यक्ष प्रसारणमा, उहाँसँग कुरा गर्नुहोस् त। भूपेन्द्रजी हजुर ल भन्नुहोस् त, उहाँसँग कुरा गर्नुहोस् त। होइन, उहाँसँग के भयो भने नि हाम्रो उहाँले अब मेरो 2टा घर बिटामुरमा भन्नुहुन्थ्यो, उहाँ अब पेन्सन इन्डियन आर्मी भन्नुहुन्थ्यो। तर उहाँ अब इन्डियन आर्मी त हो, हामीले हो रहेछ, तर उहाँले चाहिँ एक किसिमको सुनियोजित ढङ्गले ठगी गर्ने जस्तो हामीले चाहिँ देख्यौँ। उहाँको पेन्सन पनि उहाँको नाममा आउँदैन, उहाँ कता केमा तिर्नुहुन्छ, मेरो छोरीले लगो मेरो श्रीमतीको घर भन्नुहुन्छ। अनि हामीले चाहिँ यो तपाईँ इन्डियन आर्मी जस्तो मान्छेले हामीले विश्वास गरेको हामीले कहाँबाट उठाउने भन्ने खालको सवाल भयो उहाँसँग। दुर्गाजी सुन्दै हुनुहुन्छ हामीलाई?
सुनिरहेको छु नि। अब तपाईँहरू यता आउनु नि त नि यहाँ होइन सुन्नुहोस् दुर्गाजी 1 वर्ष भइसक्यो तपाईँले पैसा पनि दिनुभएको रहेन रहेछ, विदेश पनि पठाउनु भएको छैन, तपाईँको कम्तीमा पनि 25 जना दाजुभाइहरूको चाहिँ रकम लिनुभएको रहेछ, तपाईँले के गर्न खोज्नु भएको? अनि पैसा त मैले पैसा दिएको छु अर्को राजकुमार गुरुङ भने त्यो दिइरहेको छु त मैले। राजकुमार कसलाई दिनुभयो पैसा? भूपेन्द्रजीलाई दिनुभयो तपाईँले पैसा? उहाँको दिएको छुइनँ, राजकुमार गुरुङलाई दिएको। त्यो को राजकुमार गुरुङ भनेको भन्नुहोस् त? भूपेन्द्रजीको कुरा आउँदैछ यहाँ। भूपेन्द्रजीलाई पैसा किन दिनु भएन तपाईँले? यहाँ सुन्नु, अब उहाँ हामीले त उहाँलाई जान्दछौँ, तर उहाँले अब त्यसरी अब कहाँ हामी त जान्नु त? उहाँ राजकुमार भन्नुहुन्छ के भन्नुहुन्छ हामीले जान्ने कुरो भएन नि त। उहाँलाई हामी जान्दछौँ, उहाँको एकाउन्टमा हालेको पैसा हामीसँग सुरक्षित छ। दुर्गाजी हजुर के हो यो तपाईँको तरिका भन्नुहोस् त? पैसा फिर्ता गर्नु पर्दैन, विदेश पठाउनु पर्दैन तपाईँले? त्यसरी आफ्नै नेपाली दाजुभाइले ठग्न मिल्छ? तपाईँले ठग्न मिल्छ? कसरी तपाईँ? सुन्नुहोस् दुर्गाजी, यहाँ सुन्नुहोस्, तपाईँले कसलाई पैसा दिनुभयो यो तपाईँको सरकारको कुरा हो, बुझ्नुभयो नि? भूपेन्द्रजीलाई यो मतलब छैन। तपाईँ अरूको नाम लिएर पन्छिन मिल्दैन, त्यो तपाईँको गल्ती हो। तपाईँलाई सुन्नुहोस् यहाँ, तपाईँलाई भूपेन्द्रजीले विदेश पठाउनुहुन्छ भनेर तपाईँलाई उहाँले तपाईँको हातमा पैसा दिइसकेपछि तपाईँको जिम्मेवारको कुरा हो, तपाईँले भूपेन्द्रजीलाई दिनुपर्छ। राजकुमार या अन्य कुनै व्यक्तिको नाम लिएर आलटाल गर्न मिल्दैन। यदि तपाईँ पनि त्यसरी ठगिनु भएको छ भने यो तपाईँको जिम्मेवारको कुरा हो, बुझ्नुभयो नि? म ठगिरहेको छु त, यो तपाईँको कुरा हो। हजुर अनि के मेरो पैसा तपाईँले विदेश पठाउँछु भन्दै एउटा तपाईँ इन्डियन आर्मी पनि भनेको कुरा चाहिँ उहाँले भनिरहनु भएको छ। तपाईँ जस्तो व्यक्तिले ठग्न मिल्छ? कहाँ भाग्नुहुन्छ ठगेर भन्नुहोस् त? म त यहीँ छु नि, घरैमा छु, कहीँ भागेँ। उहाँको पैसा फिर्ता गर्नु पर्दैन? पर्छ नि त, त्यो लाने मान्छे त भागिरहेको छ। त्यो तपाईँको कुराको कुरा हो। अनि मैले के गर्नु? सुन्नुहोस्, तपाईँलाई अलिकति पनि लाज लागेन भने कसरी तपाईँ बोल्दै हुनुहुन्छ? लाज लाग्यो यहाँ मैले उनलाई भनेको त यहाँ आउनु। सुन्नुहोस्, यहाँ आउनुको कुरा होइन, तपाईँले अझै पनि कुरा बुझ्नु भएन जस्तो लाग्यो मलाई। तपाईँले पैसा कसलाई दिनुभयो यो तपाईँको, दुर्गाजी यो तपाईँको सरकारको कुरा हो। तपाईँले आफ्नै नेपाली दाजुभाइलाई विदेश पठाउँछु भनेर 25 जनासँग ठग्नु भएको छ। त्यो सबै रकमको जिम्मेवारी तपाईँ हो। तपाईँले स्वयं प्रत्यक्ष प्रसारणमा स्वीकारिसक्नु भएको छ है तपाईँले। हजुर मैले पैसा लिएको पनि भन्नुभयो, तपाईँले अर्को मान्छेको नाम लिएर पन्छिन मिल्दैन। कहिले दिनुहुन्छ पैसा भन्नुहोस् त? पैसा त मसँग छँदै छैन, राजकुमार गुरुङ लिएर गएको छ। कहाँ को त्यो राजकुमार? त्यो तपाईँको सरकारको कुरा हो, दिनुहुन्छ कि दिनुहुन्न? यता सुन्नु, राजकुमार गुरुङको मैले वार्डमा लगाएर आएको छु, कसो गर्नु? त्यो राजकुमार भनेको तपाईँको चिन्जानको मान्छे होला, त्यो तपाईँको सरकारको कुरा भयो कि? हजुर त्यो राजकुमार गुरुङलाई तपाईँले खुद भनिदिनुहोस् न। हामी भन्दैनौँ, तपाईँले दिनुभएको। तपाईँले राजकुमार भन्नेलाई पैसा दिँदा हामीलाई सोध्नु भएको थियो र हामीले भन्नलाई? तपाईँलाई लाज छैन भनेको भन्नुहोस् त? तपाईँ सुन्नुहोस्, तपाईँलाई यतिखेर सबै जनताले सुनिरहेका छन्, प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ तपाईँ अहिले हामीसँग टेलिभिजनमा, बुझ्नुभयो नि? तपाईँले राजकुमारलाई पैसा दिनुभयो या राजकुमारीले पैसा दिनुभयो यो तपाईँको सरकारको कुरा हो। 25 जना नेपालीलाई ठग्नु भनेको चान्चुने कुरा होइन। उनीहरूको पैसा मैले कहाँ पैसा कहिले दिनुहुन्छ ल भन्नुहोस्? उहाँसँग छैन, म अब आएपछि दिन्छु। त्यो कहाँबाट आउनुहुन्छ सर? अब त्यो राजकुमारलाई तपाईँले पढाउनु पर्यो नि त, जब मलाई पढाउनु हुन्छ त म त्यसलाई पढाउनु पाएन तपाईँले? उहाँहरूको जिम्मेवारीको मान्छे त तपाईँ हो नि त। तपाईँले पैसा लिनुभएको होइन, भूपेन्द्रजीबाट तपाईँले पैसा लिनुभएको होइन। यस्तो जवाफ, लाज लाग्दो जवाफ दिएर पन्छिन मिल्छ तपाईँ? कसो गर्नु त मैले भन्नु त तपाईँले? उहाँहरूले खोज्ने हो त्यो। सुन्नु न, तपाईँले के गर्नुभयो भने नि, तपाईँले उहाँहरूबाट पैसा उठाउनु भयो, तपाईँले अरूलाई दिनुभयो, यो तपाईँको कुरा हो। उहाँहरूले भूपेन्द्रजीले दिनुभएको त होइन राजकुमार भन्ने व्यक्तिलाई, भूपेन्द्रजीहरू लगायत अन्य व्यक्तिले तपाईँलाई दिनुभएको हो नि, होइन? हजुर हजुर। अनि राजकुमारको नाम लिएर किन पन्छिनुहुन्छ? त्यो त तपाईँको जिम्मेवारको कुरा हो। छैन म त किन पन्छिनु? म त पन्छाइ छु, म घरमा बसिरहेको छु। म त त्यो तपाईँले लाज लाग्दैन? खुलेआम तपाईँ घरमा बसिरहनु भएको छ, नेपाली दाजुभाइको पैसा त्यत्रो ठगेर खानु भएको छ, इन्डियन आर्मी भन्नुहुन्छ। तपाईँले इन्डियन आर्मीको त्यो भूमिका निभाइरहँदाखेरि यही सिक्नुभयो? हजुर तपाईँ दुर्गाजी, इन्डियन आर्मीको वर्दी लगाउँदाखेरि तपाईँलाई यही सिकाइयो नेपाली दाजुभाइले ठग्नुपर्छ भनेर यही सिकाइयो? तपाईँ यता सुन्नु न, म कहाँ चाहिँ जानु भन्छ, जुन चाहिँ जेलमा जानु भन्छ म जेलमा जान चाहन्छु, भन्नुहोस्। तपाईँ पैसा दिनुहुन्न त्यसो भए? मसँग छँदै छैन, कहाँमा दिनु? त्यो मान्छेले पाउनु पर्यो नि त। त्यो तपाईँको विषयको कुरा हो नि त। ए बाबा त्यो मैले त पाउनु पर्यो नि त्यसलाई। तपाईँको विषयको कुरा। तपाईँले सुन्नुहोस्, पहिला सुरु त तपाईँले उहाँलाई विदेश पठाउँछु भनिसकेपछि उहाँ लगायत 25 जना नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँलाई विदेश पठाउँछु भनिसकेपछि तपाईँको जिम्मेवारको कुरा भयो त्यो।
हजुर तपाईको जिम्मेवारको कुरा भयो यसरी पन्छिन मिल्दैन तपाईले कसलाई दिनुभयो यो तपाईको सरकारको कुरा हो राजकुमारलाई खोज्ने पनि तपाईको जिम्मा हो भूपेन्द्रजीको जिम्मा होइन यो त के गर्नु मैले भन्नु नि तपाईले आएर यहाँ भन्नु नि यहाँ समाज जुटाइदिनु तपाईले समाजले पनि भनिदिइहाल्छ नि के गर्नुपर्ने हो वाह तपाईलाई त कति आनन्दको तपाईले उत्तर दिनुभयो ठग्ने पनि तपाई दुर्गाजी मलाई त सुन्नुस् दुर्गाजी तपाई ठग्ने पनि तपाई आफ्नो नेपाली दाजुभाइको पैसा विदेश पठाउँछु भनेर ठग्ने पनि तपाई अझ समस्याको समाधान भन्दिनु गर्नुहुन्छ तपाई त्यस्तो ठगेको कुरा नगर्नु म ठगेको नि छुइनँ ठग्ने बेलामा तपाईले सोध्नु भएको थियो र समस्याको समाधान खोज्नको लागि हेलो हजुर मेरो लागि उहाँ विशेष ठगिनु हुनुहुन्छ किनभने उहाँले होइन हामी उठाउँथ्यौँ उहाँको पेन्सन अथवा उहाँको घर जग्गा कुनै पनि उहाँमा छैन हामी कहाँबाट उठाउने भन्नु त त्यो पनि स्पष्ट पारिदिनु पर्यो त्यही त मेरो यहाँ छोरीसँग आएर गरिदिनु त्यो कुरा छोरीलाई मैले दिएको छु पैसा भएको आफ्नो सम्पत्ति आफ्नो छोरी श्रीमती सबैलाई दिने अनि अर्काको पैसा ठगी गर्ने यसरी होइन मैले त उनीहरूलाई त दिएकै छुइनँ म पैसा त त्यो राजकुमार गुरुङ नदिएको मैले त तपाईँ इन्डियन आर्मी भएको मान्छेले तपाईँलाई त्यति 2-4 जनाको पैसा तपाईँ भोलि तिर्न नसक्ने मान्छेले कसरी उठाउनु भयो भूपेन्द्रजी तपाईले यो रकम दिनु भएको नि दुर्गाजीलाई हो कि राजकुमारजीलाई हो भन्नुस् त उहाँको एकाउन्टमा हालेको उहाँको एकाउन्ट छ प्रभु ब्याङ्कको एकाउन्ट नम्बरमा उहाँलाई हालेको तपाईसँग यसको भौचर पनि छ हैन भूपेन्द्रजी भौचर छ हामी सबै छ कोहीले भौचर कोहीले चाहिँ तपाईको लाइभ भिडियो गरेर दिएको चाहिँ छ कि सुन्नु न उहाँले अब त्यत्रो पैसा अहिले उहाँ चाहिँ एक किसिमको फरकै भएर आफ्नो सम्पत्तिहरू चाहिँ छोरी बुहारी अथवा बुढी श्रीमती उसको नाममा गरेर ठगी गर्नलाई नि उहाँले चाहिँ ठगी गर्नलाई अब मेरो केही छैन अहिले उहाँले भन्नु पनि उहाँको त्यस्तो जवाफले हामी मान्छौँ त उहाँको इन्डियन आर्मी मान्छे उहाँको केही हुनुपर्छ नि त उहाँ सबै सम्पत्ति थियो अर्काको नाममा हजुर अनि उहाँले दुर्गाजी तपाई त सोचेको भन्दा पनि धेरै बाटो हुनुहुँदो रहेछ काग जस्तो सम्पत्ति पनि सबै छोरी बुहारीको नाममा गर्नु भएछ तपाईको सम्पत्तिमा के छ ल भन्नुस् त सम्पत्तिको नाममा के छ भन्नुस् त उहाँ इन्डियन आर्मी सम्पत्ति हुन्छ कि हुँदैन त्यो तपाईले बुझ्नु न उहाँ यस्तो व्यक्ति हुनुहुँदो रहेछ भन्ने चाहिँ उहाँ हामीले अहिले मात्रै थाहा पायौँ हामीले 2टा घर बिताउन छ भनेर हामी यस्तो वृद्ध मान्छेले ठग्दैन भनेर हामीले चाहिँ उहाँसँग काम गरेको दुर्गाजी यसको समस्याको समाधान कसरी गर्नुहुन्छ ल भन्नुस् त समस्या त कसरी गर्ने तपाईलाई यदि कानुन थाहा छ भने तपाईलाई कानुन थाहा छ भने नि दुर्गाजी तपाईले आफ्नो नामको सम्पत्ति अरु परिवारलाई गरेर मक्ख परेर बस्न चाहिँ तपाईले पाउनुहुन्न है यो चाहिँ तपाई फेरि विचार गर्नुस् तपाईबाट पीडितको भरपाई हुनेछ तपाई चलाक नहुनुस् आफ्नो सम्पत्ति बेलायमा आफ्नो श्रीमती छोरी कोकोलाई नातेदारलाई गरेर चाहिँ ममा केही छैन जेल जान तयार छु भनेर सोझा साझा नेपाली दाजुभाइले यही भनिराख्नु भएको छ नि तपाई यो नभुल्नुस् तपाईको पनि परिवार छन् तपाईको परिवारको नाममा सम्पत्ति छ उहाँहरुको यो गुनासो भनेको सानोतिनो गुनासो हैन केसम्म हुन सक्छ भन्ने कुरा तपाईलाई थाहा छैन 25 जनालाई ठग्नु भएको छ तपाईले तपाई ठग हुनुहुन्छ बुझ्नु भयो नि त्यही त अन्त म ठगीमा त मलाई जिम्मा हाल्नु पर्यो नि तपाईहरुले ल हाल्नु त अनि म तपाईले च्यालेन्ज गर्नु भएको हो भूपेन्द्रजीलाई यता सुन्नु मलाई जेल हाल्नु भन्नुहुन्छ अब उहाँ आफ्नो सम्पत्ति उ सबै अर्कालाई गर्दैन ठीक छ दुर्गाजी हजुर तपाईले भूपेन्द्रजी लगायत अन्य दाजुभाइ 25 जनालाई ठग्नु भएको छ नि उनीहरुलाई च्यालेन्ज गर्नु भयो तपाईले केको च्यालेन्ज हो आउनुस् तपाईहरु यहाँ बसाउनु अब त्यो परिवारहरु बसाइदिएर चाहिँ तपाईबाट पाउ न मेरो छोरी लगाछ सबै ठीक छ तपाई सारै चलाक हुनुहुँदो रहेछ तपाई सारै चलाक हुनुहुँदो रहेछ नेपाली दाजुभाइको पैसा खाएर कहाँसम्म भाग्नुहुन्छ तपाई कति दिन भाग्नुहुन्छ तपाई र तपाईको परिवार त्यो पनि भूपेन्द्रजीले हेर्नु होला भूपेन्द्रजी तपाई लगायत भूपेन्द्रजी तपाईसँग सबै प्रमाण छ हैन हजुर तपाई लगायत 25 जना जो जति हुनुहुन्छ गएर उजुरी हाल्नुस् भइगयो त आउनु सम्बन्धित सुन्नुस् भूपेन्द्रजी सुन्नुस् भूपेन्द्रजी तपाई सम्बन्धित निकायमा जानुस् उजुरी हाल्नुस् प्रहरी प्रशासनसँग गएर बुझ्नुस् उजुरी हाल्नुस् 25 जना लगायत सबै जना जानुस् तपाईहरुसँग प्रमाण पनि छ तपाई जानुस् हामी फलोअप गर्छौं यो रिपोर्टमा तपाईले सुन्नुस् भूपेन्द्रजी तपाईले न्याय पाउनुहुन्छ तपाई लगायत 25 जनाले न्याय पाउनुहुन्छ भनेर हामीले अपेक्षा गरेका छौं यो रिपोर्टलाई हामी फलोअप गर्ने छौं हजुर अनि यहाँ सुन्नु न हामी चाहिँ रिपोर्ट चाहिँ कस्तो उहाँले अघि भन्नुभयो नि
उहाँको नाममा केही छैन, तर उहाँको कहाँ चाहिँ उहाँले श्रीमती छोरी उहाँको सबै सम्पत्ति चाहिँ उहाँले गर्नु। पहिला यसो गरौँ भूपेन्द्रजी, हामीले सबैभन्दा पहिला सुरु सम्झिने भनेको प्रहरी प्रशासन हो। हाम्रो गुनासो लिने भन्ने नै गुनासो दिने भन्ने प्रहरी प्रशासन हो। पहिला सुरु तपाईँहरू पहिलो चरणमा त्यहाँ जानुहोस्, त्यहाँ के हुन्छ त्यहाँ राय सल्लाह लिनुहोस्, त्यसपछि यो रिपोर्टलाई पनि हामी फलो गर्नेछौँ। हजुर, अनि नि यहाँ हेर्नु न, अस्ति योभन्दा अगाडि एउटा तपाईँहरूकोमा रेकर्ड पनि छ, यो महिना अगाडि नै म पैसा चाहिँ उहाँहरूलाई चुक्ता गर्छु भनेर उहाँले बोलिसक्नु भएको छ। यो पनि देखाउनुहोस्। तपाईँसँग प्रमाण टन्नै छ, प्रशस्त छ, तपाईँ बलियो हुनुहुन्छ, तपाईँ लगायत तपाईँको टिम जति पनि ठगिनु भएको छ, एकचोटि प्रहरी प्रशासनमा जानुहोस् भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद यो गुनासो हामीलाई सुनाउनु भएकोमा। दर्शक महानुभावहरू, ठगिने क्रम बढेको छ। कुनै पनि प्रमाणको आधारमा मेन पावर सम्बन्धी हो कि होइन, त्यो मेन पावर कहाँ छ, जो व्यक्तिलाई तपाईँले वैदेशिक रोजगारको लागि पैसा पठाउँदै हुनुहुन्छ त्यो को हो कसो हो थाहा नपाइकन त्यसरी तपाईँहरूले पनि अन्न धुन्न रूपमा पैसा नपठाउनु होला, यो हाम्रो अनुरोध छ भन्दै धेरै नेपाली दाजुभाइको अवस्था यस्तै रहेको छ। विदेशमा गएर आफ्नो परिवारलाई सुख दिउँला, खुसी दिउँला, दुई छाक मिठो भए पनि खुवाउला भनेर भइ नभएको पैसा जुगाड गरेर विदेश जानको लागि कदम चाल्नुहुन्छ, तर सानो सानो रकममा पनि ठगिनु भएको अवस्था छ। यो त एउटा उदाहरण मात्र हो आजको कार्यक्रममा। दैनिक रूपमा कति नेपाली दाजुभाइ दिदीबहिनीहरू ठगिनु भएको छ, विश्वासको आधारमा होइन। कुनै पनि प्रशासनमा छन्, उनीहरू चाहिँ विश्वास गर्ने लायकका छन् कि भन्दैमा उहाँहरूलाई पैसा दिने काम नगर्नुहोस्। सम्बन्धित मेन पावर हो कि होइन, कुनै निकायको हो कि होइन, सो व्यक्तिलाई पैसा दिनुहुन्छ भने कुन आधारमा दिँदै हुनुहुन्छ त्यो सबै प्रमाणहरू जहिले पनि राख्ने गर्नुहोस् र यसरी ठग्ने काम नेपाली दाजुभाइलाई नगरौँ भन्दै यतिखेर हामीसँग अर्को स्थानीय जोडिनु भएको छ उहाँको गुनासो लिएर। उहाँलाई पनि स्वागत छ कार्यक्रम कल 24 मा। हजुर म्याम नमस्ते। कहाँबाट को बोल्नुभयो? म धादिङबाट मुना पन्त बोलेको। धादिङबाट को बोल्नुभयो? हजुर मुना पन्त। मुना मल्ल पन्त। तपाईको गुनासो के हो? मेरो के म्याम 1.5 वर्ष अगाडि एउटा आयुर्वेदिक दबाई दिन्छु, म बिमारी थिएँ, अनि आयुर्वेदिक दबाई चाहिँ अब 6 महिना खानुपर्छ भनेर मेरो मम्मी र मैले मलाई 50,000 रुपियाँ बुझाएको होइन म्याम। आयुर्वेदिक दबाई? हजुर आयुर्वेदिक दबाई भनेर सिकाउनुको के अरे लामा भन्ने मान्छे रहेछ होइन, झापु पनि गर्छु मैले, काम पनि गर्छु, अनि आयुर्वेदिक दबाई पनि चलाउँछु। मलाई नि इन्डिकेसिस भएकोले दबाई अर्को दबाईले त्यति ठिक नहुने, यसले छिटो लङ टाइम दबाई खानुपर्छ, 6 महिना दबाई खानुपर्छ भनेर उहाँले मम्मीको र मेरो गरेर 25,000 गरेर 50,000 रुपियाँ लेख्नुभयो। मम्मीलाई नि इन्डिकेसिस थियो होइन म्याम। अनि उहाँलाई अनि अरूलाई पनि दबाई चलाउनु भएको आधारले दिएको पैसा त नत्र दिने थिएन त्यतिखेर। मैले अझ 7,000 भन्दा दिन सक्दिनँ सर, मसँग पैसा छैन, अनि दबाई चलाउँदै जान्छ, म अर्कोचोटि फेरि पैसा थप्दै जान्छु दबाई चाहिँ भनेको अहिले हुँदैन, मैले लर बुझाउनुपर्छ, मलाई 25,000 रुपियाँ चाहिन्छ, 25,000 भन्दा तलमा हुँदैन भने उहाँले पहिला नि कसैसँग 35,000 कसैसँग 30,000 त्यस्तो गरेर लगभग त्यो गाउँबाट 3 लाख 3.5 लाख 4 लाख रुपियाँ पैसा लैजानु भएको रहेछ क्या। तपाईँको गाउँमा मात्र? गाउँबाट झोलामा बुझ्नुहुन्छ म्याम आखिर यहाँ उसोली, उहाँको नाम पनि थाहा भएन मसँग होइन। अनि त्यस पछाडि गएर उहाँको नम्बर चाहिँ थियो मसँग, मैले फोन गरेर गर्थेँ, कहिले के भन्नुहुन्छ कहिले म क्वारेन्टाइनमा छु भन्नुहुन्छ, कहिले कोरोनाले गर्दा भन्नुहुन्छ, पोहोर काटेको कुरा म्याम। अहिलेसम्म उहाँले दबाई पनि दिनु भएन 15 दिनको लागि। मसँग 790 रुपियाँको दबाई राख्नु होला 25,000 को पैसामा। मम्मीसँग पनि त्यो 1080 को दबाई पठाइदिएको थियो अरे। त्यस पछाडि गएर 50,000 मा लगभग 2,000 रुपियाँको दबाई पनि आएन म्याम। त्यस पछाडि गएर त्यो पैसा उहाँले पैसा नि दिनुहुन्न, दबाई ल्याइदिनु नि तर हामी दबाई। तपाईँको गुनासो हामीले सुन्यौँ, तर के आधारमा तपाईँले त्यसरी नचिनेको मान्छे कुनै पृष्ठभूमि नै थाहा नभइकन के आधारमा त्यसरी त्यत्रो पैसा दिनुभयो त भन्नु त? 50,000 भनेको त सानो रकम पक्कै पनि होइन। त्यही भएर हेर्नु न, अब 9-10 जनाले उसरी चलाएर चाहिँ पहिलेदेखि नै 2 महिना 3 महिना भएको रहेछ, अरूहरूले दबाई खाएको। अरूलाई नि अब मलाई दिसो भयो भन्ने कुरो बुझेँ मैले पनि होइन।
अनि त्यही आधारमा दिएको हो। उहाँको घरमा चिताउनु धेरै लामा हो भन्नुभयो। नाम चाहिँ मलाई पनि थाहा भएन। मैले अरूलाई पनि फोन गरेर बुझ्दाखेरि मेरो उहाँले कोहीले डक्टर भनेर सेभ गरेको, कोहीले नाना भनेर सेभ गरेको नाम त थाहा भएन भन्नुहुन्छ। उहाँहरू पनि सबै अब पीडितमै हुनुहुन्छ। उहाँलाई विश्व पनि राखेन, पुरा दबाई पनि दिनुभयो। तपाईँ लगायत त्यो गाउँमा कतिजना यसरी ठगिनु भएको छ? त्यो औषधिको क्रममा पैसा कतिजनाको लिनु भएको छ? हो म्याम, मैले जाने बितेको मान्छे चाहिँ 7 जना मान्छे हुनुहुन्छ। 7 जना जतिबाट कति रकम उठाउनु भएको छ औषधि बेच्दै? पैसा त अब कसैले 30,000, मैले एटीजेटी बुझिनँ। कोही कसैलाई 30,000 दिएँ मैले नानी, मलाई विश्व पनि भएन भन्नुहुन्छ। कोही 50,000 बुझाइसक्यो भन्नुहुन्छ। हामी मम्मीको र मेरो वाटर चाहिँ 50,000 दिँदै ल मेरो हिसाबमा 3 लाख भन्दा माथि पैसा उहाँले उहाँबाट लैजानु भएको क्या। त्यहाँबाट अहिले चाहिँ छेत्री आउनुहुन्न उहाँ। दबाई अब विश्व भएन, सबैले समाउँछ नि त, त्यो भाले उहाँ टारे गर्नुहुन्छ। आउनु मुनाजी, त्यो औषधि प्रयोग गर्न पाउनु भयो? त्यो औषधि 15 दिनको दबाई थियो त म्याम, मैले त्यो चाहिँ युज गरेँ होइन। त्यस पछाडिबाट मैले दबाई पनि आएन कि। अनि तपाईँहरूले चाहिँ त्यो औषधि खान लायकको हो कि होइन, के कस्तो व्यक्तिले दिएको, त्यो व्यक्ति त्यो औषधिमा विज्ञ हो कि होइन, केही कुरा थाहा नै नपाए अन्नधुन्न त्यसरी प्रयोग गरेर पैसा दिनुभयो त? हो म्याम, अब के गर्नु, त्यसरी एकचोटिलाई हो त्यसै फसेरै मैले पनि कहाँ के गर्नु, घर मैले बारम्बार फोन गरेर 1,000-1,500 खर्च गरिसकेँ होला म्याम। मलाई दबाई ल्याइदिनु, केही नभए मेरो पैसा लैजानु भयो। मैले पनि पैसा कमाउनु सहज छैन, कति दुःखले गरेर। मुनाजी, तपाईँले जो व्यक्तिको नाम लिनुभएको थियो, नाम त थाहा छैन, उहाँको थर मात्र थाहा रहेछ, जो वैद्य हुनुहुन्छ, लामा भनेर भनिरहनु भएको छ। उहाँ वैद्यलाई हामीले सम्पर्क गरिरहेका छौँ, तर उहाँको सम्पर्क अहिले उठिरहेको छैन। उठिसकेपछि यो गुनासो हामीले उहाँलाई राख्नेछौँ। तर यो त अचम्मको कुरा, कति सजिलोसँग तपाईँहरू ठगिनु भएछ। त्यो औषधि पनि खाने हो कि होइन, त्यसको असर के छ या छैन, त्यो पनि नबुझी खाइदिनु भयो तपाईँहरूले? त्यस्तो हो म्याम, अब त्यस्तो कुरै गर्नु हो भने त एकचोटिको दबाईले गर्दाखेरि मम्मीले अब अपरेसन गर्नुपर्ने अवस्था भएर 1.5 लाख खर्च लगाएर अपरेसन गरेको म्याम। अब त्यस्तो कुरा गर्ने भने त तपाईँले फेरि औषधि खाइसक्नु भयो? औषधि पनि त लिनु भएछ, त्यो औषधिको बापतको रकम होला त्यो? मक्सीमै पठाउनु भएको हो त्यो दबाई चाहिँ खाइ म्याम। मलाई विश्वकै टाइम केही पनि भएन होइन। त्यस पछाडि गएर खाना चाहिँ खाइयो मैले। अनि मेरो दबाई मात्रै भने पनि ल्याइदिनु, किनभने त्यो तेलहरू घट्नु दुख्छ, तेलहरू घटेर भए पनि मेरो के 20-25,000 दियो भनेको नि मैले दुःखले कमाएको पैसा हो भनेर मैले उहाँलाई फोन पटक गर्छु म्याम। तर उहाँले जहिले पनि म 1 दिनपछि आउँछु अथवा 1 महिना पछाडि आउँछु, अब म के अरे त्यो पाहाडतिर आउनै दिँदैन, हाम्रो पालिकाले छिर्नै दिँदैन भन्ने कुरा गरेर सधैँ चाहनुहुन्छ। अहिले पनि फोन गरेको म्याम, कोही बेला उठाउनुहुन्न, कहिले काहीँ उठाउनु भयो भने को बोल्छ अरूलाई नै फोन दिनुहुन्छ, त्यस्तो गर्नुहुन्छ उहाँले। कति समय भयो अरे? 1 वर्ष? 1.5 वर्ष पोस्ट काट्टीको कुरा म्याम। सम्बन्धित ठाउँमा उजुरी गर्नुभयो कि भएन? त्यही त म्याम, अब अरूहरूलाई पनि भनेको 20-25,000को लागि चिताउन उसको ठाउँ थाहा छैन, ऊ थाहा छैन, कोही चाहिँ 30,000 अघि हाइएस्ट दिनले 30,000 40,000सम्म दिनुभयो रहेछ। अनि अब ठेगामा काहीँ छैन, त्योभन्दा बढी खर्च हुन्छ खोज्न जाँदा, अब खाए चोर रहेछ भन्ने कुरा गर्नुहुन्छ उहाँहरू। अनि मैले चाहिँ अब एकचोटि हजुरको कार्यक्रम सुनेको थिएँ, तैँले फोन गरेर केही हुन्छ कि भन्ने सोचले अनि फोन गरेको म्याम मैले। त्यो औषधि के उपयोग गर्नुभयो? के थियो त्यो औषधिमा? म्याम मैले कभर चाहिँ उ गरेर त राखेको छु होइन, किनभने अब पछि हस्पिटलतिर जाँदा नि कुन दबाई युज गर्यो भनेर अनि मैले बिना दिएको औषधि दिँदो रहेछ कि मैले नि एकैचोटि बसेको, एकचोटि जाँदाखेरि पैसा बुझाएँ होइन बिना दबाईको। त्यस पछाडि गएर ठिक छ मुनाजी, हामीले जो वैद्य भनिराख्नु भएको थियो उहाँलाई सम्पर्कमा ल्याउन खोजेका थियौँ, तर उहाँको फोन नउठेको हामीले जानकारी पाएका छौँ। तर अफेयरमा पनि हामी उहाँसँग कुरा गर्छौँ के रहेछ यो गुनासो, तपाईँको गुनासो उहाँ मार्फत पुर्याउनेछौँ र अपेक्षा गरौँ तपाईँको जुन रकम लुट्नु भएको थियो उहाँले त्यो फिर्ता होस् भनेर पनि। र अन्नधुन्न यसरी औषधिको नाममा कुनै व्यक्ति चिनेको नचिनेको सम्बन्धित व्यक्ति हो कि होइन पृष्ठभूमि थाहा नपाइकन आगामी दिनमा यो कदम कहिले पनि नचाल्नु होला, किनभने त्यो औषधिको इफेक्ट के होला, भोलि गएर त्यो खानी हुने हो कि होइन त्यो पनि जानकारीमा नभइकन त्यसरी कहिले प्रयोग नगर्नु। त्यही त पहिला बुझिएन, मलेको अपरेसन समेत गर्नु पऱ्यो त्यो दबाईले गर्दाखेरि त्यति समस्या भयो। तर पनि उहाँलाई मैले पटक फोन गरेको गरेछु, मेरो दबाई मात्रै भने नि ल्याइदिनु सर, तेलले मलाई अलिक कन्ट्रोल गऱ्यो, त्यसपछि दुखेको हुन्छ त्यो तेलले युज गर्दा अलिक हुन्छ भनेर उहाँलाई तेल मात्रै मगाउँदा पनि उहाँले पैसा लगे पछाडि उहाँ सम्पर्क मसँग भेट्नु भने उहाँले घरमै ल्याइदिन्छु दबाईमा भनेर उहाँले पैसा लैजानु भएको। ठिक छ मुनाजी, यो रिपोर्टलाई हामी फलोअप गर्नेछौँ, तर आगामी दिनमा हामी आफै सचेत हुनुपर्छ। यसरी ठगिनु पक्कै पनि राम्रो होइन। उहाँलाई समय र साथको लागि धेरै धेरै धन्यवाद। हामी यो रिपोर्टलाई फलो गर्छौँ भन्दै अब आज जाउँ आजको
विशेष रिपोर्टतर्फ। 12 बारागढी 6 हेगौली स्थित श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालयमा नियम विपरीत शैक्षिक लाइसेन्स नभएकी शिक्षिकालाई निमित्त प्रधानाध्यापकको जिम्मेवारी दिएको छ। गाउँपालिकाले यही फागुन 2 गते त्यहाँ पीसीएफ कोटामा कार्यरत शिक्षिका निभा मिश्रलाई गैरकानुनी रूपमा निमित्त प्रहको जिम्मेवारी दिएको हो। गाउँपालिका अन्तर्गतका स्थानीय शिक्षकलाई त्यहाँ पठाएर प्रहको जिम्मेवारी दिनुपर्नेमा गाउँपालिकाका शिक्षा शाखाकी प्रमुख जलमती चौधरीले गाउँपालिकाका अध्यक्षको मिलोमतोमा कानुन विपरीत शैक्षिक अध्यापनको लाइसेन्सको म्याद सकेको 8 वर्ष बितिसकेका शिक्षिकालाई निमित्त प्रहको जिम्मेवारी दिएको बताएकी छिन्। 12बाट टिभी जर्नलिस्ट हरिशंकर शर्माले पठाएको यो रिपोर्ट हेर्नुहोस्। जलमती चौधरीले गाउँपालिकामा कार्यभार सम्हालेदेखि नै त्यस गाउँपालिका अन्तर्गतका विद्यालयहरूको अवस्था भद्रगोल बन्दै गएको स्थानीयको आरोप छ। चौधरीले मनमानी ढंगले शिक्षक सरुवा गर्ने नियुक्ति गर्ने गरेको कारण हेङ्गौलिया विद्यालय मात्र नभई गाउँपालिका अन्तर्गतका अधिकांश विद्यालयहरूको अवस्था दयनीय बन्दै गएको हो। व्यवस्थापन समिति विहीन रहेको उक्त विद्यालयका तत्कालीन व्यवस्थापन समिति अध्यक्ष सरोज मिश्राले यस विद्यालयलाई आफ्नो पारिवारिक सम्पत्ति जस्तै बनाएको स्थानीयले बताए। विद्यालयमा नियुक्तिको विषयलाई लिएर विवाद उत्पन्न भएपछि अध्यक्ष पदलाई राजीनामा दिँदै मिश्र आफ्नो कार्यस्थल सिंहौला स्कुल फर्किएका छन् भने हेङ्गौलिया स्थितको स्कुल व्यवस्थापन समिति विहीन बनेको छ। अभिभावक विहीन रहेको अवस्थालाई मौका छोप्दै उनका भाउजू निभा मिश्रा उक्त विद्यालयलाई आफ्नो कब्जामा लिने प्रयासमा छिन्। नेपाल सरकारको नियमअनुसार 1 जना स्थायी, 1 जना गाउँपालिका तथा 1 जना बाल विकास अन्तर्गत शिक्षक खट्नुपर्ने हो र यही नियमअनुसार गाउँपालिकाले स्थायी शिक्षक भागवत शाहलाई यही माघको तेस्रो हप्तामा उक्त विद्यालयमा सरुवा गरेर पठाएको थियो, तर उनी उपस्थित नहुँदै पूर्ण अन्यन्त्र पठाइयो। सरुवा गरिएका शिक्षक भागवत शाहका अनुसार आफूलाई हेङ्गौलिया स्कुलमा सरुवा गरिएको भनेर जानकारी आए पश्चात आफू चिठी बुझ्न जाँदा शिक्षा शाखा प्रमुख जलमती चौधरीले तपाईलाई त्यहाँ नपठाउन आफूलाई धेरै दबाव सृजना भएको भन्दै आफ्नो कार्यस्थलमा काम गर्न भनेर फर्काएको बताए। दर्शक महानुभावहरू, यो शिक्षा क्षेत्रमा विद्यालयमा पनि यस्तो चलखेल पक्कै पनि यो राम्रो होइन। जो असलमा जो शिक्षक हुनुहुन्छ उहाँले पाउनुपर्ने आफ्नो सुविधा, पाउनुपर्ने जिम्मेवारी, दायित्वलाई नपाइकन चलखेलको आधारमा प्रधानाध्यापकको नियुक्ति हुने गरेको छ। यो कानुन विपरीत छ, यो पक्कै पनि राम्रो होइन। यो गुनासो थियो 12 बारागढी 6 मा जुन हेगौली स्थित श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालयमा भएको थियो। गुनासोको आधारमा लाइसेन्स पनि नभएको, लाइसेन्स बिना नै उहाँलाई प्रधानाध्यापक बनाइएको गुनासो गरिएका थिए। जो असलमा प्रधानाध्यापक हुनुपर्ने थियो उहाँलाई व्यवस्था गरेर मतलब नै नगरिकन आफ्नो चलखेल र जोसँग आफ्नो मिलेमतो हुन्छ उसलाई चाहिँ प्रधानाध्यापक बनाइएको गुनासो गरेका छन्। त्यति मात्र होइन, प्रधानाध्यापक बनाइसकेपछि जुन विद्यालयको हालत छ र जुन वरिपरि स्थानीयको गुनासो छ त्यो विद्यालयको हालतको बारेमा, यो गुनासो हामी स्वयं हामीसँग अहिले जोडिनु भएको छ। रामशिला देवी हुनुहुन्छ पीडित शिक्षिका, उहाँबाट यो गुनासो सुनौं। रामशिला म्याम नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। नमस्कार हजुर। के भइरहेको छ त्यहाँनिर, तपाईको गुनासो सुनाउनुस् त। त्यो विद्यालयमा के भइरहेको छ यत्रो चलखेल? हजुर, मेरो गुनासो चाहिँ के हो भने म यो स्कुलमा 5 वर्षदेखि काम गरेँ, त्यो पनि निःशुल्क। जुन अध्यक्षले मलाई लग्यो कि हिँड्नु तपाईँ काम गर्नु, कुनै पनि कोटा खाली भयो भने म तपाईँलाई त्यसमा हालिदिन्छु, त्यही भनेर त्यही प्रलोभन दिएर मलाई लग्यो। 5 वर्षसम्म मैले काम त्यो स्कुलमा गर्दै अझसम्म गर्दैछु। अनि त्यो स्कुलमा त्यो आश्विन 14 गते चाहिँ एउटा कोटा खाली भयो बाल विकासको। अनि भयो, अनि मैले भने त्यसमा कि मलाई राखिदिनुहोस्, तपाईँ भन्नुभएको छ कि कुनै पनि खाली हुँदाखेरि म त्यसमा राखिदिन्छु। त अब त खाली भयो, मैले 5 वर्ष निःशुल्क सेवा गरेँ, उहाँले नियुक्ति पनि लेखेर दिनुभएको छ मलाई। म्याम 5 वर्षसम्म निःशुल्कै सेवा गर्नुभयो तपाईले?
1 रुपैयाँ रकम पनि नलि काम गर्नुभयो? 1 रुपैयाँ रकम पनि दिएन। जब माग्दाखेरि कि पाउँछ सेवा गर्नु मेवा पाउँछ भनेर अध्यक्षले सधैँ भन्दै गर्यो। अनि मैले काम गर्दै गरेँ। अनि यही मान्नु न असोजमा चाहिँ खाली भयो बाल विकासको चिज। म्याम, अनि यो 5 वर्षसम्म चाहिँ तपाईँलाई कसरी काममा यसरी लगाउन सक्यो त? यस्तै राख्यो। त्यो प्रलोभन दिँदै गयो कि तपाईँ काम गर्नु, कुनै सिट आउँछ भने म त्यसमा राखिदिन्छु। अनि यो प्रलोभन कसले देखायो म्याम तपाईँलाई? त्यो स्कुलको अध्यक्षले। स्कुलको अध्यक्षले देखाउनु भयो? अरू? स्कुलको अध्यक्षले देखायो। अध्यक्षको नाम भन्नुस् त म्याम, स्कुलको अध्यक्षको नाम भन्नुस् त? सरोज मिश्रा हो। सरोज मिश्रा। हजुर। अरू के भन्नुभयो उहाँले? के प्रलोभन देखाएर तपाईँलाई निशुल्क त्यसरी? बिचमा चाहिँ सिट खाली भएको थियो। त्यो अनुदान भन्नेबाट आएको थियो, त्यो पीसीएफ कोटाको, बुझ्नुभयो? अनि त्यसमा मैले भने कि मेरो गरिदिनु। अनि उहाँले भन्नुभयो कि तपाईँले पाउँदैन, यसमा म आफ्नो भाउजूलाई राख्छु। अनि उहाँले आफ्नो भाउजूलाई राख्नुभयो। अनि मैले चुप लागेँ कि ठिकै छ, मभन्दा अगाडिदेखि उहाँ काम गरिराख्नु भएको छ भने ठिकै छ, पहिला उहाँको प्राथमिकता पाउनुभयो, अब त्यसपछि मेरो पाउँछ। अनि मैले त्यतिका दिन काम गर्दा गर्दै आजसम्म आएँ। अनि सिट खाली भयो, चाहिँ बाल विकासको 1 जनाको अवकाश भयो। अनि त्यसमा खाली भयो। अनि मैले भने कि मलाई राखिदिनु। उहाँले भन्नुभयो कि ठिक छ, म राख्न त राख्छु, तर म मान्नु न कि पोहोरदेखि उहाँले आफ्नो एउटा भाइको बुहारीलाई राख्नुभयो। पछि फेरि भाइको बुहारीलाई राख्नुभयो? आफ्नै भाइको बुहारीलाई राख्नुभयो। अनि उहाँले भन्नुभयो कि अब भाइको बुहारीलाई म राख्छु यो कोटामा, तपाईँ काम गर्दै गर्नुहोस्, तपाईँलाई म पछि फेरि मिलाइदिउँला भन्नुभयो। अनि मैले भने कि नाइ, मेरो यो पहिला गरिदिनुहोस्, त्यसपछि त्यो मभन्दा पछाडि आएको छ भने उसलाई मभन्दा पछाडि प्राथमिकता दिनुहोस्। त उहाँले भन्नुभयो कि नाइ, तपाईँ आधी तलब लिनु, अनि आधी तलब उसलाई दिन्छु, अनि म नियुक्ति गर्छु। म त्यसमा पनि तयारी भएँ कि ठिक छ, म आधी उसलाई दिन्छु, आधी आफै राख्छु। म त्यसमा पनि तयारी भएँ। सबै डकुमेन्टहरू लेखेर त्यहाँ लग्यो। अनि सही गर्ने बेलामा भन्यो कि नाइ गर्दिनँ, म आफ्नोलाई गर्छु फेरि। अनि उहाँ आफ्नोलाई गर्नलाई फेरि भन्नुभयो। अनि हेड सर जुन हुनुहुन्थ्यो पहिलाको नि, उहाँ हेड सरको चाहिँ त्यो भयो, सर्गा हुन्छ नि, त्यो काजमा आउनु भएको थियो। अनि उहाँ काजको फिर्ता लिनुभयो। अनि यसले नियुक्ति गरेन, सरको काज चाहिँ फिर्ता भयो। अनि मैले भने कि गरिदिनु, मेरो गरिदिनु त नाइ गर्दिनँ, म आफ्नोलाई गर्छु। तबसम्म थियो नि स्कुलको जुन व्यवस्थापन समिति, अब खत्तम, त्यो बिग्रिहाल्यो, मान्नु न कि खत्तम भइहाल्यो। उहाँ चाहिँ टिचर हुनुहुन्छ यही सिङौली स्कुलको। उहाँ आफ्नो भाउजूलाई चाहिँ पिसिएफको तलब खुवाइराख्नु भएको छ, आफ्नो श्रीमतीलाई पिउनमा राख्नु भएको छ। अनि आफ्नो भाइ बुहारीलाई त्यो सिट खाली हुने ठाउँमा उसलाई राख्ने। मैले 5 वर्ष गरेँ त कुनै सुनवाई छैन। अनि उसले 1 वर्षदेखि गरिराखेको छ भने म आफ्नोलाई राख्छु। त्यो एउटा भाँडो जस्तो बनाएको छ स्कुलमा। त्यसमा पनि भाउजूको चाहिँ लाइसेन्स खारिज भएको छ। त्यो लाइसेन्स खारिज भएको छ, कुनै काम लाग्ने छैन। तैपनि त्यो उनीहरू आफ्नो पावरको हिसाबले त्यो तलब खाइराख्नु भएको छ। अनि हेरसर जाने बेलामा के गर्नुभयो कि जुन त्यो स्कुलको काजबारहरू हुन्छ नि, उहाँ चाहिँ अब त्यसमा लिने कुनै अब सरको हेराइमा कि जुन पिसिएफको तलब खाइराखेको छ उसँग लाइसेन्स नै छैन। अनि यो कसलाई बुझाएर जाउँ? अनि उहाँले चाहिँ मलाई भन्नुभयो कि तपाईँ पनि त स्वयंसेवकको रूपमा 5 वर्षदेखि काम गरिराख्नु भएको छ भने, अनि तपाईँसँग सबै थोक छ। अनि त्यही कारणले सरले मलाई त्यो सबै चार्ज बुझाएर जानुभयो उहाँ चाहिँ। अनि मैले चिठी लगेर त्यो गाउँपालिकामा दर्ता गराइदिएँ। दर्ता गराएपछि त्यहाँ म्याडम हुनुहुन्छ नि, उहाँले भन्नुभयो कि ठिकै छ, दर्ता त गराउनु भयो, तर न तपाईँलाई पाउँछ व्यवस्थापन समिति गठन गराउन, न उसलाई पाउँछ।
ठीक छ उसको रामशिला म्याम, यतिखेर हामीसँग जोडिनु भएको छ जलमती चौधरी, शिक्षा प्रमुख हुनुहुन्छ बारागढी गाउँपालिकाको। उहाँलाई पहिला कार्यक्रममा स्वागत गरौँ। म्याम, कार्यक्रम कल 24 मा स्वागत छ। हजुर म्याडम नमस्ते। नमस्कार जलमती म्याम, तपाईँको विद्यालयमा के भइरहेको छ यतिखेर? विद्यालयमा कुन विद्यालयमा भन्नुभएको म्याडम? विद्यालय त 16वटा छ हैन हाम्रो। तपाईको यो विद्यालय जुन छ म्याम, सुन्नुहोस्, बारागढी 6 नम्बरमा तपाईँको हेङगौली स्थित श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालयको कुरा गरिरहेका छौँ यतिखेर हामी। हजुर, तपाईँले राम्ररी चिन्नुहुन्छ होला आफ्नो विद्यालयलाई, त भन्नुहोस् त के भइरहेको छ त्यहाँ? त्यहाँ विद्यालय खुलेको छ, पढाइ भइरहेको छ म्याडम। अब त्यहाँ हाम्रो टिचरहरू थाई टिचरहरू चाहिँ हुनुहुन्न हैन। अब स्कुलले राखेको गाउँपालिकाले तलब दिएर खुवाइरहेको टिचरहरू चलिरहेको छ। अरू त खासै केही भएको छैन। अरू स्कुल ठिक छ। त्यसो भए रामशिला म्यामको समस्या चाहिँ के हो तपाईँले बुझ्नु भएको छ? तपाईँलाई थाहा छ कि नै? अब रामशिला म्याडमलाई चाहिँ 4-5 वर्षदेखि सायद स्कुलले राखेर स्वयंसेवक टिचरको रूपमा चाहिँ राखेर पढाउन लगाएको रहेछ सायद। त्यो कुरा त अब हामीलाई जानकारी त पहिला थिएन हैन। अब अहिले पछि आएर जानकारी भयो कि उहाँ स्कुलले तलब पनि खुवाएको छैन भन्ने कुरा है। पछि अहिले आएर चाहिँ उहाँ गाउँपालिकामा आउनुभयो, जानकारी दिनुभयो मलाई चाहिँ 4-5 सालदेखि तलब दिएको छैन यताउता भनेर। अनि अब उहाँको नियुक्ति पत्रमा पनि त्यस्तो तलब खुवाउने यताउता केही पनि हामीले चाहिँ व्यवस्था भएको पाइएन। नियुक्ति पत्र हेर्दाखेरि पनि स्वयंसेवक टिचरको म्याम, अनि 5 वर्षसम्म नियुक्ति पत्र नदेखिन उहाँको परिश्रमको फाइदा उठाउन चाहिँ मिल्छ त? त्यसो भए बिना तलब काम गराउने 5 वर्षसम्म? त्यो त हामीले गाउँपालिकाले गराएको होइन म्याडम हैन। गाउँपालिकाले गराएको होइन, उहाँहरूको चाहिँ व्यवस्थापन समिति अब संस्थापक अब हुनुहुन्थ्यो एकजना, उहाँहरूले चाहिँ अब आफै निर्णय गरेर चाहिँ उहाँलाई चाहिँ स्वयंसेवक टिचरको रूपमा खटाएको भनेर मात्रै लेखिएको छ। तलबहरू पनि केही तोकेको छैन उहाँको नियुक्ति पत्रमा पनि। यो त फेरि सबै तपाईँकै चलखेलमा भइरहेको जानकारी पनि आइरहेको छ नि। कस्तो तल त्यहाँको शिक्षकहरूलाई यता पठाउने उता पठाउने, यता सरुवा गर्ने, राम्रो जति होइन हाम्रो जतिलाई तान्ने काम भइरहेको छ अरे। तपाईँले यो गरिरहनु भएको गुनासो आइरहेको छ, यसको नेतृत्व पनि तपाईँले लिनु भएको छ अरे। यो चाहिँ के हो म्याम? हजुर, तपाईँले सुनिराख्नु भएको छ? अब भन्नुहोस् न म्याडम। तपाईँले राम्रो जतिलाई चाहिँ पछाडि राखेर हाम्रो जतिलाई तान्ने, अनि यताको टिचर उता बिना काम बिना कारण आफ्नो जतिलाई तान्ने चलखेल नै तपाईँले गर्नुभएको छ अरे। यसको नेतृत्व नै तपाईँले गर्नुभएको छ अरे। सुन्नु न म्याडम, मेरो एउटा पनि मेरो मान्छे त्यहाँ पास भएको देखाइदिनुहोस् कुनै पनि ठाउँमा। मेरो मान्छे, मेरो परिवारको मेरो मान्छे पास भएको देखाइदिनुहोस्, त्यसपछि म भन्छु है। त्यस्तो केही पनि भएको छैन। राम्रो टिचर आएको छ सबै, जति पनि हाम्रो स्वयंसेवक टिचरहरू छ। अनि त्यसपछि थाई टिचरहरूको त सरुवा बरुवाको कुराहरू त त्यो भइ नै राख्छ, त्यो मेरो हातमा छैन होइन। त्यो भइ नै राख्ने कुरा हो। र त्यो अरूको जुन स्वयंसेवक टिचरहरू छ त्यहाँ सबै टिचर राम्रो आउनुभएको छ। त्यहाँ तपाईँ यहाँ गाउँपालिका आएर हेर्न सक्नुहुन्छ। त्यहाँ मेरो एउटा कोही मेरो मान्छे पास भएको योग्य व्यक्ति जसको लाइसेन्स पनि छैन त्यस्ता व्यक्तिलाई चाहिँ प्रधानाध्यापकमा राख्नुहुन्छ, नियुक्ति गर्नुहुन्छ तपाईँहरू? पहल गर्नुभएछ नि त तपाईँले त म्याडम। उहाँको लाइसेन्स छ, उहाँले लाइसेन्स दिने भनेपछि मात्रै राखेको हो है। लाइसेन्स हेर्नुभयो उहाँसँग छ? लाइसेन्स उहाँलाई टाइम दिएको छ, यति दिनभित्रमा चाहिँ बुझाउनु। यति दिनभित्रमा होइन, तपाईँले प्रधानाध्यापकमा नियुक्ति गरिसक्नुभयो, लाइसेन्स बिना नै नियुक्ति गर्न मिल्छ र? त्यो म्याडम पहिलाको कुरा हो, म त ढिलै आएको होइन। ढिलै आए पनि तपाईँ आइसकेपछि तपाईँको कामभित्र त पर्यो नि यो प्रधानाध्यापकको लाइसेन्स छ कि छैन त्यतिकै तपाईँले यो गर्ने। तपाईँले एक्सन किन लिनु भएन त? हजुर, तपाईँ आइसक्नु भइसकेपछि एक्सन किन लिनु भएन? लाइसेन्सै नभएको व्यक्तिलाई प्रधानाध्यापकको नियुक्ति गर्ने तपाईँहरू? म्याडम मलाई बोल्न दिनुहुन्छ नि? बोल्नुहोस् न म्याम प्लिज, तपाईँको बोलीको प्रतीक्षामा छौँ, जवाफै दिनुहुन्न, बोल्नुहोस्। जवाब दिइरहेको छु म्याडम, तपाईँले सुन्दैछु, उनीहरूले कसरी जवाब दिनु? प्लिज बोल्नुहोस् म्याम, मैले भनिरहेको छु तपाईँलाई। उहाँलाई हामीले टाइम दिएको छौँ, त्यो टाइमभित्रमा ल्याउनु भएन भने उहाँको सबै करार नीतिहरू सबै खारेज हुन्छ। त्यो कुराहरू क्लियर लेखेको छ त्यहाँ है। बाँकी कुरा अब कसरी कहाँबाट के कुरा सुन्नुभयो तपाईँले मलाई थाहा भएन होइन। हाम्रो शिक्षा समितिको निर्णयबाट, मेरो एक्लौटी निर्णय होइन यो, मैले यहाँ एक्लै गर्न पनि मिल्दैन। सबै शिक्षा समितिको निर्णय अनुसार चाहिँ हाम्रो उहाँलाई टाइम दिएको छ यति दिनभित्रमा ल्याउने भनेर। त उहाँले ल्याउनु भएन भने उहाँको सबै जति पनि सकरार नियुक्तिहरू उहाँको खारेज हुन्छ। म्याम यो कुरा भनेको त्यो अप्ठ्यारोमा फलेको फर्सी भन्ने उखान जस्तो भयो कि प्रधानाध्यापकमा नियुक्ति गर्ने
गर्नुभन्दा अगाडि नै चाहिँ लाइसेन्स छ कि छैन, प्रावधान मिलेको छ कि छैन, उहाँको के छ प्रक्रिया भनेर उहाँको सर्टिफिकेटदेखि लिएर सबै नहेरिकन सिधै प्रधानाध्यापकमा नियुक्ति गरिदिने अनि त्यसपछि अहिले आएर चाहिँ बल्ल हामी चाहिँ त्यो लाइसेन्स हेर्दैछौँ भन्ने यो त भएन नि। होइन म्याडम, सबै उहाँलाई सबै त्यो गराएर मात्रै गरेको हो, अहिले आएर हेरेको होइन कि उहाँलाई पहिलेदेखि। उहाँको त फेरि सुन्नुहोस्, उहाँको अध्यापनको लाइसेन्स सिधेको पनि 8 वर्ष भइसक्यो रहेछ, यो जानकारी छ कि छैन म्याम तपाईँलाई? 8 वर्ष त अब थाहा भएन हामीलाई म्याडम, होइन हामीलाई चाहिँ भर्खरै जानकारी भएको हो। 8 वर्षको कुरा हामीलाई थाहा भएन, पछि आएर जानकारी भएको हो है। कति वर्ष भन्ने कुरा सुन्नुहोस् त म्याम, यदि तपाईँलाई थाहा छैन भने प्रधानाध्यापकमा नियुक्ति गर्न तपाईँले पहल किन गर्नुभयो त ल भन्नुहोस् त? हेर्नुहोस् म्याडम, मैले भनिरहेको छु, मैले मात्रै पहल गरेको होइन होइन। यहाँ अरूको कुरा छोड्नुहोस् न, तपाईँले पनि पहल त गर्नुभयो नि त, हो कि होइन ल भन्नुहोस् त? पहल, त्यो पहल भन्दा पनि यतिकै पहल गरिएको होइन, त्यहाँ केही क्राइटेरिया राखेको। कसरी पहल गरियो ल भन्नुहोस् त? किन पहल गर्न कसैले तपाईँलाई घचघचाइरहेको थियो कि कसैको दबाब थियो पहल गर्नको लागि? खुलस्त भनिदिनुहोस् त। अब दबाब भन्नाले पनि यहाँ शिक्षा समिति निर्णय गरेको है म्याडम, त्यस्तो हो। अब मैले मात्रै गरेको होइन, तपाईँ म भनिरहेको छु तपाईँलाई है। केही क्राइटेरिया राखेको छ त्यहाँ, उहाँलाई यतिकै पनि दिएको होइन होइन। उहाँलाई सबै त्यो क्राइटेरिया फुलफिल गर्ने गरी नै दिएको हो र उहाँको शब्दको हिसाबले चाहिँ दिएको हो, त्यस्तो केही होइन होइन। उहाँले लाइसेन्स ल्याउनुहुन्छ, ल्याएपछि पढाउनुहुन्छ, ल्याउनु भएन भने उहाँको सबै खाली। हाम्रो अर्को शिक्षक हुनुहुन्छ भागवत शाह, उहाँको चाहिँ के भइरहेको छ त त्यसो भए? उहाँ चाहिँ अब अहिले बुधगाई जनतामाई बुधगाईमा नै पढाइराख्नु भएको छ म्याडम उहाँले। उहाँलाई पनि दबाब दिनु भइरहेको छ अरे त तपाईँहरूले नपठाउनुको लागि? मैले व्यक्तिगत रूपमा कसैलाई केही दबाब दिएको छैन म्याडम, मैले दिन पनि मिल्दैन होइन। अब अरूको थ्रुबाट दबाब आयो भन्ने कुरो चाहिँ मलाई थाहा भएन है। अरूको थ्रुमा नजानुस् न। त्यही त, मैले त कुनै दबाब दिएको छैन उहाँलाई, व्यक्तिगत रूपमा मैले दबाब दिन पनि मिल्दैन र दिएको पनि छैन। अरूको त मलाई थाहा भएन। अब तपाईँ पनि एउटा महिला हुनुहुन्छ म्याम, सुन्नुहोस् जलमती म्याम, तपाईँ पनि एउटा महिला हुनुहुन्छ, पक्कै पनि आफ्नो इच्छाले विद्यार्थीलाई पढाएर विद्यार्थीको भविष्य उज्जवल बनाउला भनेर उहाँले पनि 5 वर्षसम्म 1 रुपैयाँ पनि नलिकन बिहानदेखि बेलुकासम्म उहाँ विद्यालयमा खटेर पढाउनु भयो, तलब पनि छैन, बेला बेलामा नियुक्ति गरौँला, अब तपाईँलाई राखौँला भन्दै उहाँसँग धेरै अन्याय भएछ। तपाईँले यो समस्याको समाधान कसरी गर्नुहुन्छ, यो गुनासोको सम्बोधन कसरी गर्नुहुन्छ? तपाईँ आफै पनि खुद महिला हो, तपाईँ एक महिला भएको हिसाबले अर्को महिला जो शिक्षिका हुनुहुन्छ उहाँको पीडालाई कसरी समाधान गर्नुहुन्छ त म्याम? म्याडम अहिले त्यो 5 वर्षको कुरा चाहिँ कसले राखेको त्यो कुरा चाहिँ पहिलाको कुरा भयो होइन। म आएदेखि चाहिँ मैले अब सकेसम्म उहाँलाई चाहिँ सकेसम्म अब कसरी मिलाउने कोसिसमा छौँ हामीहरू होइन। अब नियमले जाने हो, नियम पूर्वक जाने हो, नियम भएन भने व्यवस्थापन समिति पनि गर्नुभएको छैन, त्यहाँ व्यवस्थापन समिति गर्नुभएपछि उहाँलाई मिल्न सक्ने व्यवस्था हामी गर्छौँ। म्याम, उहाँलाई जुन यो 5 वर्षसम्म निःशुल्क पढाइ राख्दाखेरि त अरू पनि शिक्षिकाहरूले देख्नु भएको होला, उहाँले पढाउनु भएको होला, उहाँले स्वयं पढाउनु भएको विद्यार्थी त अहिले 5 वर्ष पनि हुन थालिसक्यो होला होइन। उहाँहरू त प्रमाणको आधारमा पनि हुनुहुन्छ, जो टिचर हुनुहुन्छ पहिलाको टिचर हुनुहुन्छ उहाँसँग तपाईँले कुरा गर्नुहोस् न एकचोटि। तपाईँले यसरी राख्नु भएको रहेछ उहाँ म्यामलाई, 5 वर्षसम्म चाहिँ निःशुल्क रूपमा पढाउनु भएको रहेछ उहाँले, नियुक्तिको कुरा तपाईँले पो जाने हो त, थाहा छैन भन्न पाइएन नि म्याम। होइन, थाहा छैन भन्नाले पनि तपाईँको उहाँसँग त कुरा गरिएकै छैन, कुरा गर्ने बित्तिकै सबै कुरा व्यवस्था गर्न पनि एकैचोटि गाह्रो हुन्छ नि, सबै नियमहरू पुर्याउनु पर्छ नि म्याडम। पहिला कुरा त गर्नु, कुरै नगरिकन थाहा छैन भन्न त पाएन नि, अब त जिम्मा त तपाईँको भयो। हामीले कुरा गरेकै छौँ म्याडम, कुरा नगरेको होइन हामीले। के भन्नुहुन्छ उहाँ? कुरा गरिसकेपछि के भन्नुहुन्छ? होइन, स्कुलको स्रोत छैन त्यसले गर्दाखेरि तलब नखुवाएको भन्ने कुरा चाहिँ आयो होइन। अब स्कुलको स्रोत त हाम्रो पालिकामा कुनै पनि स्कुलको आफ्नो स्रोत छैन, अलिक गाह्रै छ खुवाउन, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई नखुवाएको रहेछ तलब चाहिँ बुझ्दाखेरि पछि। सबैलाई तलब पाउने, उहाँले मात्र नपाउने कुरा हुन्छ त? मैले तलब त सरकारबाट पाउने पाइरहेको छु नि म्याडम। म त तपाईँ त 4-5 महिनाको कुरा गर्नुहुन्छ, पछिल्लो समय त लकडाउन भयो, आफ्नो अवस्था के थियो होला, उहाँले त 5 वर्ष पाउनु भएन, तपाईँ 3-4 महिनाको कुरा गर्नुहुन्छ भने सोच्नुहोस् त उहाँले 5 वर्षदेखि पाउनु भएको छ। म आइसकेपछिको अगाडिको कुरा त म कसरी ग्यारेन्टी लिन सक्छु मैले? 5 वर्षको तलब त म खुवाउन सक्दिनँ। सुन्नुहोस् न म्याम, तपाईँ जुन विद्यालयमा आइसक्नु भएको छ नि, हजुर, या तपाईँ जुन ठाउँमा हुनुहुन्छ नि अहिले, हजुर, त्यो वरपरको कुरा के भइरहेको छ, कस्तो थियो भनेर तपाईँले बुझ्न त पर्छ नि, पर्दैन र थाहा छैन भन्न पाइन्छ र? एकदमै बुझेको छ हामीहरू। तपाईँले उहाँलाई कसरी अब यो उहाँको समस्यालाई सम्बोधन गर्नुहुन्छ भनिदिनुहोस् त?
मैले भने नि म्याडम तपाईँलाई लागि पनि मैले भने व्यवस्थापन समिति गठन होस्। व्यवस्थापन समिति गठन भइसकेपछि अब त्यहाँ के छ एउटा चाहिँ बाल विकासको हाम्रो कोटा खाली पनि छ, रेडमुस्ट अनुदान लागू हुनेवाला पनि छ स्कुलमा, तर व्यवस्थापन समिति गठन हुनु पर्यो। त्यसको लागि त्यो गठन गर्नको लागि तपाईँको पहल के हुन सक्छ त भन्नुहोस् त? हामी त एकदमै स्कुललाई हामी सपोर्ट गरिरहेको छौँ व्यवस्थापन समितिको लागि होइन। एकदमै अब स्कुललाई निर्देशन दिन्छ व्यवस्थापन समिति गठन गर्न हामी जान्छौँ त्यहाँ। सकेसम्म राम्रो अभिभावक आएर व्यवस्थापन समितिको अध्यक्षता ग्रहण गरोस् भन्ने हाम्रो हो पहल। त्यही नै हो म्याडम। म्याम फेरि जो अध्यक्ष हुनुहुन्छ नि समितिको, उहाँले त आफ्नै मान्छेलाई मात्र ल्याउन व्यस्त हुनुहुन्छ अरे, आफ्नै मान्छेलाई ल्याउने चलखेल भइरहेको छ अरे फेरि। अब त्यो कुराहरू त मलाई थाहा छैन म्याडम है, उहाँको अब के छ तपाईँले थाहा पाउनु भयो भर्खर मैले भनिराखेँ तपाईँलाई यो प्रमाणको आधारमा तपाईँले अब एक्सन म बोल्न मिल्दैन। अब उहाँले आफ्नो मान्छे ल्याउनुहुन्छ कसले ल्याउनुहुन्छ त्यो कुरामा त म कसरी अब त्यो उहाँको आफ्नो होला के होला होइन, उहाँ या फिर राजनीतिक हिसाबले केही होला त्यो कुरा त ठिक छ। जलमती म्याम हजुर तपाईँलाई के अनुरोध गर्छु भने मैले अघि पनि भनिसकेँ, तपाईँ जस्तै उहाँ पनि एउटा शिक्षिका, शिक्षाबाट के गरौँला भनेर 5 वर्ष निःशुल्क गर्नु भनेको त सोच्नुहोस् त कहाँसम्मको कुरा हो भनेर। यसलाई तपाईँले गम्भीर रूपमा लिएर समिति गठन भएको छैन भने गठन गर्नको लागि कहाँ गएर पहल गर्न सक्नुहुन्छ? उहाँले नियुक्ति गर्नुहोस्। 5 वर्षसम्म उहाँको योगदान छ त्यो विद्यालयमा, योगदानको कदर गरिदिनुहोस्। किनभने तपाईँ आफै पनि एउटा महिला र उहाँको योगदान गरिदिनुहोस्। एउटा प्रतिबद्धता तपाईँले जनाउनुहोस् कि उहाँलाई कसरी समायोजन गर्नुहुन्छ भन्नुहोस् त म्याम। उहाँलाई एकदमै हामी कदर गर्छौँ। त्यहाँ अब जुन ठाउँमा उहाँलाई मिल्छ उहाँको चाहिँ सेवाको जुन 5 वर्षको जुन सेवा छ हामीले एकदमै उहाँको चाहिँ आदर गर्छौँ है। जुन उहाँलाई मिल्छ जसरी मिल्छ हामी चाहिँ सहयोग गर्ने कोसिस गर्छौँ हामीबाट हुने। तर कानुनी रूपमा चाहिँ हामी जान्छौँ एकैचोटि होइन। यो के अरे 5 वर्ष पढाएको भरमा यसरी नियमै नमिलिकन नमिचिकन नियम मिचिकन त्यस्तो चाहिँ हुँदैन होइन म्याडम। नियम कसरी पनि मिच्न पाइँदैन। तपाईँलाई सबैभन्दा ठुलो प्रमाण के भन्छु भने मैले अहिले यो टेलिभिजन मार्फत जुन अहिले प्रत्यक्ष प्रसारण भइरहेको छ, विद्यार्थीहरू पनि होलान् 5 वर्षसम्म उहाँ म्यामले पढाउनु भएको र जो शिक्षक हुनुहुन्थ्यो प्रधानाध्यापक पहिलाको उहाँले पनि उहाँलाई राख्नु भएको त स्वयं उहाँ नै प्रमाण हुनुहुन्छ नि। उहाँसँग तपाईँहरू कोअर्डिनेट गर्नुहोस्, उहाँको विषयमा बुझ्नुहोस्। कानुन हामीले मिच्नु हुँदैन, हामी कानुनी राज्यमा छौँ, तर अत्याचार कसैले भोग्नु पनि हुँदैन। उहाँले न्याय पाउनुपर्छ। तपाईँबाट हामीले अपेक्षा गरेका छौँ, सकारात्मक कुराहरू अपेक्षा गरेका छौँ म्याम। एकदमै म्याडम हामी सकारात्मक चाहिँ एकदमै सकारात्मक छौँ हामी उहाँप्रति। सकेसम्म मैले भने नि हामीले कानुन मिच्न मिल्दैन, कानुन अनुसार जाने हो। कानुनले मिल्ने कुराहरू उहाँले चाहिँ पाउनुहुन्छ, सहयोग पाउनुहुन्छ हामीबाट। ठिक छ, यो सकारात्मक पहलको लागि तपाईँलाई धन्यवाद र आशा गरेका छौँ, अपेक्षा गरेका छौँ म्याम। हामीले यो रिपोर्टलाई फलोअप गर्नेछौँ, उहाँले न्याय पाउनुहुनेछ। धन्यवाद। समय र साथको लागि धन्यवाद। जलमती चौधरी शिक्षा प्रमुख बारागढी गाउँपालिकाका हुनुहुन्थ्यो र त्यसै गरी शिक्षिका रामशिला देवी हुनुहुन्थ्यो जो पीडित। उहाँको यो विषयलाई हामी उठान गर्नेछौँ, यो रिपोर्टलाई हामी फलोअप गर्नेछौँ र जो शिक्षिका हुनुहुन्छ 5 वर्षसम्म आफ्नो इच्छाले विद्यार्थीलाई एउटा नयाँ ज्ञानको ज्योति दिउँला, निःशुल्क पढाए पनि मेरो शिक्षा दिनु सबैभन्दा ठुलो कुरा हो भनेर निस्वार्थ भावले अहिलेको समयमा कोही पनि त्यस्तो शिक्षक या शिक्षिका पाइँदैन होला। दर्शक महानुभावहरू, तपाईँ हामी आफै सोचौँ 5 वर्षसम्म 1 रुपैयाँ नलिएर पनि त्यो विद्यालयमा निरन्तर बिहानदेखि बेलुकासम्म पढाइरहनु भयो उहाँले। नियुक्ति हुन्छ होला, ठिक छ, आज भएन, अर्कोचोटि हुन्छ होला, तर मैले विद्यार्थीलाई पढाउनु पर्ने जिम्मेवारी त्यो मेरो हो। म पढाउँछु, म आफ्नो काममा निरन्तर लाग्छु भनेर मेहनत गरिरहनु भएको थियो। तर विडम्बना, एउटा शिक्षिकाको परिश्रमको फाइदा यसरी उठाइन्छ, त्यही पनि अर्को शिक्षकहरूबाट। यो कतिसम्मको जायज छ? पीडित सधैँ पीडित भइरहनु पर्ने, कामको शोषण भइरहनु पर्ने, परिश्रमको शोषण भइरहनु पर्ने? जब उहाँ आफ्नो कार्यकाल सिद्धिन्छ अनि त्यसपछि मैले चिन्दिनँ, मैले भनेको थिइनँ भनेर उहाँलाई अन्यायमा र अन्योलमा पारेर जान मिल्छ? एउटा शिक्षक भएर अर्को शिक्षकको मार नबुझ्ने, व्यथा नबुझ्ने? तर जो शिक्षिका हुनुहुन्छ रामशिला देवी, उहाँको यो योगदान त्यो विद्यालयप्रति कति विद्यार्थीहरू पढाउनु भयो होला, जुन उहाँको योगदान थियो, पक्कै पनि उहाँको यो योगदानलाई हामीले सम्मान गर्नु नै पर्छ। र जो त्यो विद्यालयमा उहाँलाई नियुक्ति गर्छु भन्दै भन्दै राम्रो होइन हाम्रोलाई मात्र अवसर दिइरह्यो,
आखिर यो कहिलेसम्म एउटा शिक्षाको क्षेत्रमा विद्यालयमा सुत्त यस्तो चलखेल हुन्छ भने अरू क्षेत्रमा के होला भनेर एकचोटि आकलन गरौँ त हामी। तर उहाँको समस्याको समाधान चाँडै होस् भनेर हामीले अपेक्षा गरेका छौँ। यो रिपोर्टलाई हामी फलोअप गर्नेछौँ भन्दै यतिखेर एकजना सर्वसाधारण जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। कार्यक्रम कल 24 मा स्वागत छ। हेलो, कहाँबाट को बोल्नुभयो? म दाङदेखि सरस्वती भण्डारी हो म्याम। दाङबाट? हजुर, दाङ घोराइदेखि। दाङबाट को बोल्नुभयो म्याम? म सरस्वती भण्डारी। सावित्री भण्डारी? सरस्वती भण्डारी। सरस्वती, माफ गर्नु होला, सरस्वती भण्डारी। भन्नुहोस् तपाईँको गुनासो के थियो होला? मेरो गुनासो छ म्याम, मेरो बुढा बाहिर जानुभएको 1 वर्ष भयो। उहाँलाई कम्पनीमा काम पनि छैन। कम्पनीमा सेक्युरिटी गर्दाखेरि उहाँलाई चोर पक्राउ गर्ने, पछि चोरले भेटायो, फुट्यो, पैसा पनि लुटिसक्यो, धौधौका बाँच्नुभयो। अनि पछि कम्पनीले कार्ड स्क्वायर भएको छ, कार्ड पनि दिन्न, पासबुक पनि दिन्न, घरमा आउने पनि भएको छैन। एजेन्सीलाई भन्दाखेरि रोक्नुहोस् 2-4 दिन भन्नुहुन्छ। एजेन्सीले मतलब गर्दैन, कम्पनीले मतलब गर्दैन, त्यहाँको प्रहरी प्रशासनले पनि मतलब गरिन। मेरो श्रीमान जसरी भयो काठमाडौँसम्म आइपुग्नु पर्यो। मेरो गुनासो त्यही हो म्याम। तपाईँको श्रीमानलाई खास भएको के थियो म्याम? श्रीमानलाई त्यही चोरहरूले बाटोमा बिहान मर्निङ ड्युटी जाँदा बाटोमा 3-4 जना चोरले भेटाएर हानेर अब त्यहाँ थुकेर बाँच्न सफल हुनुभयो म्याम। कुन ठाउँमा हो यो? मालदिप्समा हो। मालदिप्समा? उहाँ हजुर रोजगारको लागि जानुभएको थियो होइन? हजुर। उहाँलाई किन कुटियो? के कारणले कुटियो? उहाँलाई उहाँको काम सेक्युरिटी थियो सुपर मार्केटमा। सेक्युरिटीमा अब मान्छे चोरहरू समातेर कम्पनीलाई बुझाउनुभयो। कम्पनीले उसलाई जेलमा पठायो। पछि तिनीहरू निस्केर त्यहाँ मर्निङ ड्युटी होस्टेलदेखि कम्पनीमा हिँड्दै जानुपर्छ। हिँड्दै जाँदाखेरि बाटोमा चोरहरूले आक्रमण गरेका थिए म्याम। उहाँ घाइते हुनुभयो कि उहाँको अवस्था के छ यतिखेर? अहिले त अवस्था त सामान्य नै छ, तर त्यहाँलाई काम गर्ने वातावरण छैन। बाहिर निस्किन एकदम जटिल छ। कम्पनीको कार्ड पनि छैन। सबभन्दा त्यहाँलाई यहाँसम्म ल्याउन पाए खाने बस्नेको व्यवस्था पनि धेरै भइसकेको छ म्याम। साथीहरूले हेरेर कति हुन्छ जसरी भयो त्यहाँलाई काठमाडौँसम्म झारिदिनुहोस् भनिरहेको छु मैले एजेन्सीलाई। आज 23 दिन भइसक्यो मेरो श्रीमान रुममा पल्टिरहनु भएको छ म्याम। तपाईँको श्रीमानलाई मालदिप्स पठाउने मेन पावरले के भन्छ त? मेन पावरले त हुन्छ पक्नुहोस् 2-4 दिन हो, पक्नुहोस् 2-4 दिन हो, नआत्तिनुहोस्, म जसरी मिलाउँछु भन्नुहुन्छ। पठाउने काम पठाइसकेँ, मलाई के भन्नुहुन्छ? अनि कम्पनीको काम हो त्यो भन्नुहुन्छ। कहिले त्यसकै आलटाल गरिरहनु भएको छ म्याम। त्यसो भए त जो उहाँले आफ्नो काम त इमान्दारपूर्वक गरिरहनु भएको रहेछ होइन? हजुर हजुर। यो सेक्युरिटी गार्डमा उहाँ जानुभएको रहेछ, तर एकचोटि उहाँ जानुभएको मेन पावर कम्पनीमै तपाईँ गएर बुझ्नुहोस् न। म जान्छु म्याम, मेरो बच्चा सानो छ, म कसरी आऊँ त म्याम? काठमाडौँ आउनु पर्यो फेरि। उहाँ त्यो मेन पावरको जो व्यक्ति हुनुहुन्छ त्यो व्यक्तिको नाम भन्नुहोस् त, नाम के थियो? उहाँको नाम के आचार्य हो त्यही म्याम, हेर्न पर्छ, मैले टिपेको छु। कुन मेन पावर हो? यो लाजिम पार्कको फ्लोरिजा आचार्य हो उहाँको नाम, मुकेश आचार्य। उहाँको नम्बर छ? नम्बर छ म्याम। ठिक छ, हामीलाई भाइबर कि त फेसबुकमा भए पनि हामीलाई मेसेज गर्नुहोस् है उहाँको नम्बर। मेरो श्रीमानसँग हजुर कन्ट्याक्टमा आउन मिल्दैन, एकछिन कन्ट्याक्टमा आइदिनु न। उहाँसँग कुनै त्यस्तो प्रमाणहरू छ भने हामीलाई भाइबर मार्फत पनि पठाउन सक्नुहुनेछ। पठाइसक्नु भएको छ म्याम, उहाँले त्यो लास्टमा 37 भएको नम्बरमा पठाउनु भएको छ। ठिक छ ठिक छ सरस्वतीजी, हामी यो रिपोर्टलाई फलोअप गर्छौँ, तपाईँ चिन्ता नलिनुहोस्। कहाँ के भएको हो सम्बन्धित ठाउँमा हामी गजगच्याउने छौँ। तपाईँको गुनासोलाई हामी सम्बोधन गर्छौँ। यो गुनासोलाई सम्बन्धित ठाउँमा पनि हामी पुर्याउने प्रयास गर्छौँ। अहिलेको लागि के गरौँ म्याम? म काठमाडौँ नै आउनु पर्ने हो। अहिले तपाईँ आउनु पर्दैन सरस्वतीजी, अहिले तपाईँ आउनु पर्दैन। तपाईँले मेन पावरको व्यक्तिको नाम पनि भन्नुभयो र हाम्रो कार्यालय नजिकै छ जस्तो लाग्यो त्यो मेन पावर पनि। उस्तै परेको खण्डमा हामी स्वयं त्यो मेन पावरमै गएर चाहिँ हामी के रहेछ यो विषयमा उहाँलाई किन ननिकालेको भन्ने कुरालाई बुझ्ने प्रयास गर्छौँ। तपाईँलाई उहाँदेखि एउटा बच्चा बोकेर आउन जरुरी छैन, हामी अफेयरमा तपाईँसँग कुरा गर्छौँ, फलोअप गर्छौँ भन्दै सरस्वतीजीलाई समयको लागि धेरै धेरै धन्यवाद। यसरी नेपाली दाजुभाइहरू कहिले विदेश जाने प्रलोभनमा ठगिनुपर्ने, कहिले विदेश गएर आफ्नो काम निष्ठावान भएर इमान्दारपूर्वक काम गर्दाखेरि पनि कुटिनुपर्ने, तर कुटिसकेपछि त्यो कम्पनीले कहिले पनि वास्ता नगर्ने यो अवस्थालाई नेपाल सरकारले कहिलेसम्म
यो समस्याको समाधान गर्छ र नगरेसम्म हामी घचघच्याउने नै छौँ। धेरै यस्तै समस्याहरू थिए, तर आजको समयको निर्धारित समय सकिसकेकोले गर्दाखेरि फेरि हामी भोलि तपाईँको समस्याको समाधान सम्बन्धित ठाउँमा घचघच्याउनको लागि उपस्थित हुने नै छौँ भन्दै तपाईँको यस्तै गुनासो चासो सुन्नुपर्ने सम्बन्धित निकायले सुनिरहेको छैन भने हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 11 24 24। एनसेल नम्बर रहेको छ 98 0 15 7 24 24। भाइबर नम्बर रहेको छ 98 84 0 11 037 मा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँ विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, तपाईँसँग विभिन्न घटना घटिरहेका छन् भने पनि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने इन्टरनेटको सदुपयोग गर्दै तपाईँमा भएका ती घटनाहरूको बारेमा भिडियो र केही तस्बिरहरू छन् भने हामीलाई WhatsApp र भाइबर मार्फत पनि पठाउन सक्नुहुनेछ। तपाईँको गुनासोलाई सम्बन्धित ठाउँमा घचघच्याउनेछौँ हामी भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।